दक्षिणी छिमेकीहरू उत्तरी छिमेकीहरू दुईटै खुसी भएको छन्। खुसी भएको छन्। 2+1 भन्ने जुन चाहिने थ्योरी हो त्यो 2+1 दुईटा मिलेर तेस्रो भन्छ। नेपाल तेस्रो भयो। राजाबाजीहरूको आन्दोलन जसरी अगाडि आएको छन् त्यो अचानक यसै आएको छैन। यहाँ 7 साल होस् या 46 सालमा या 63 सालमा सडक तातेपछि त्यसले नयाँपन लिएर आएको छ। सङ्कट ल्याउने खेलको द्वार चाहिँ ओलीजीले खोलिदिनु भएको छ। ठुलै डिजाइनमा ओलीजीले चाहिँ उहाँ जसरी फस्नुभयो, फसेपछि मलाई चाहिँ यो सजिलै अब यसको अवतरण भएर अब भोलि सजिलै चुनाव भएर देश सग्लै भएर नयाँ वैशाखको चुनावमा कुनै पार्टीले जितेर देश अगाडि आउने सम्भावना साह्रै कम छ। हिमाल अनलाइन टिभी। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्नु भएपछि यति बेला नेपालको राजनीतिमा नयाँ मोड आएको छ। अहिले सत्तापक्ष प्रतिपक्ष बीच तीव्र रूपमा छलफल भइरहेको छ। नेपालको राजनीति अब कता जाला भन्ने विभिन्न आकलनहरू गर्न थालिएका छन्। आज हामी यी विषयमा पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग कुराकानी गर्दैछौँ। मैनालीजी स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। नेकपाको 2/3 बलियो सरकार 5 वर्षका लागि जनताले म्यान्डेट दिएर पठाएको, तर आधा कार्यकालमै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिदिनु भयो। यस्तो अवस्था किन आयो? प्रधानमन्त्री केपी शर्मा ओली यो कदम चाल्न किन बाध्य हुनुभयो? उहाँको त्यो चतुर्याइ कि उहाँको त्यो एउटा बठ्याइ अथवा उहाँको निस्वार्थीपनको रूपले पनि हेर्ने हो भने उहाँले यो जुन पार्लियामेन्ट विघटन गर्नुभयो त्यसमा उहाँले आफूले भोलि कति फाइदा लिने, आफू कहाँ कति सङ्कटमा जाइन्छ कि जाइँदैन भन्दा पनि सङ्कटलाई निम्त्याउने, म चाहिँ भोलि आफ्नो सङ्कटलाई निम्त्याउने, आफ्नै पद पनि धरापमा पार्ने, पार्लियामेन्टलाई नै चाहिँ विघटन गरिसकेपछि पार्टीलाई पनि सङ्कटमा लैजाने, एउटै तिरले पार्टीलाई पनि सङ्कटमा लाने, पार्टीकै विपक्षीहरू पार्टीमा चाहिँ आफूसँग सहमत नहुनेहरूलाई मूर्छितै पारिदिने, म चाहिँ अनि आम जनतालाई निराश बनाउने चाहिँ अब यो एउटै तिरले उहाँले चाहिँ आम जनतालाई निराश बनाउने, आफ्ना विपक्षीहरूलाई आक्रान्त पार्ने चाहिँ अर्कोतिर चाहिँ के गर्नुभयो भने दुई छिमेकी देशहरू ती दुईटैलाई चाहिँ खुसी पार्ने। एउटै तीरले उहाँले दक्षिणी छिमेकीलाई पनि खुसी पार्नुभयो, उत्तरी छिमेकीलाई पनि खुसी पार्नुभयो। अनि त्यति मात्रै नभएर आफ्नै आफूमध्ये विपक्षी धारणा राख्नेहरूलाई आक्रान्त बनाउनु भयो, आफ्नै मतदाताहरूलाई निराश बनाउनु भयो, अनि आफ्नै भविष्यलाई पनि अन्धकारतिर धकेल्नुभयो। म चाहिँ त्यसो गरेर उहाँले विघटनको तीर हान्दा निस्वार्थी नेताको रूपमा मान्छेले भन्छ निस्वार्थी हुनुहुन्छ, त्योभन्दा के निस्वार्थी हुनुहुन्छ? उहाँले आफ्नै पदलाई जोखिममा पारेर पार्लियामेन्ट विघटन गर्नुभयो। बठ्याइको पनि उपल्लो बठ्याइ गर्दा म चाहिँ बडो बमरेङमा पर्नुभएको छ। मैले देख्दा चाहिँ अब उहाँले त त्यसलाई त्यस्तो नठाने होला, किन आफ्नो पद सुरक्षित हुन्छ भने ठाने होला, तर उहाँका कदमले चाहिँ उहाँको पद पनि सुरक्षित छैन। चाहिँ अब उहाँको हातमा जस्तो मैले के देख्छु भने एउटा सेनाले आफ्नो हातमा बन्दुक हुँजेसम्म बलियो हुन्छ, एउटा प्रधानमन्त्री अथवा देशको नेता पार्लियामेन्ट हुइन्जेलसम्म ऊ बलियो हुन्छ, किन जनबल भनेको पार्लियामेन्टमा चाहिँ प्रतिनिधित्व हुन्छ, त्यो पार्लियामेन्टको बलले ऊ बलियो हुन्छ। अब सेनाले हतियार फ्याँकेर उभिएको मान्छे जस्तै उहाँले आफ्नै सक्छ देखिने सांसदलाई चाहिँ समाप्त पारिसकेपछि त उहाँ पनि बलियो हुनु भएन। अब राइफल फ्याँकेको सेना जस्तो भएर उहाँ अगाडि उभिनु भएको छ, तैपनि उहाँलाई के लागेको छ म सबैभन्दा बलियो छु, सबैभन्दा सुरवीर छु भन्ने उहाँलाई लागेको छ। त अघि मैले भने जस्तै धेरै बठ्याइ गरेर एउटै तीरले धेरैतिर त हान्नुभयो, त त्यसले देशलाई कुन सङ्कटमा लाने हो, कुन अप्ठ्यारोमा पुर्याउँछ भन्ने कुरो उहाँले त्यति धेरै विवेक गरे जस्तो मलाई लाग्दैन। त्यस कारण धेरै बाटो हुँदै उहाँ लड्नुभयो, चाहिँ त्यो बठ्याइले नै लड्या हो। त यति धेरै बाटो नभएको भए सायद उहाँले, मैले पहिले भन्दै थिएँ, उहाँले दुईवटा सजिला विकल्प मैले उहाँलाई सुझाएको थिएँ। एउटा कि त उहाँ राजीनामा दिएर बालकोट जाऊ, म चाहिँ आरामसँग पार्टीको सल्लाहकार भएर बस, म चाहिँ अथवा त्यो सक्दैन भने आधा दुईवटा पदमा एउटा पद छोडेर म चाहिँ पोलिटिक्समै क्रियाशील बनाऊ भन्दा यी दुइटै कुरो उहाँ मान्नुभन्दा पनि अब सबैलाई ठिक लाइन्छु भनेर उहाँ अगाडि जाँदा म चाहिँ यसो हेर्दाखेरि बाटो अब आफ्नो हातमा पनि केही नराखिकन उहाँले पार्लियामेन्ट विघटन गर्न जान त्यागी जस्तो भन्छ नि, म जेल बसेको त्यागी भन्ने कुरोलाई त उहाँले नेगेटिभली अहिले हेर्ने हो भने त्यो पुष्टि गर्नुभएको छ। उहाँले केही पनि आफ्नो स्वार्थ हेर्नु भएको छ, किन भोलि प्रधानमन्त्री पद के हुन्छ जस्तो भोलि उहाँको जुन विघटनको प्रस्ताव छ भोलि अदालतमा गयो भने अदालतले त्यो विघटनको प्रस्तावलाई उल्टाइदियो, मान्दिएन,
भने पनि मान्छे त्यो सङ्कट त उहाँमाथि नै पर्ने हो। यदि उल्टाइदियो भने अब त्यो सङ्कट के पर्ने भयो भन्दा उल्टाइदिएपछि उहाँलाई सबै पार्लियामेन्टका सदस्यहरूले उहाँलाई प्रधानमन्त्री बन्न त दिँदैनन्। त्यति मात्र होइन कि राष्ट्रपतिलाई पनि राष्ट्रपतिको रूपमा उभिन त दिँदैनन्। सङ्कट त उहाँको सामनेमा आइहाल्यो पार्लियामेन्टको। संसद विघटनको अवस्था भनेको यहाँले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै खुट्टामा बन्चरो हान्नुभयो, यो कदमले त वास्तवमा उहाँको आफ्नै राजनीतिक भविष्य पनि दाउमा परेको देखिन्छ। यस्तो आफ्नै जीवनलाई धाराशायी अवस्थामा राखेर संसदलाई नै विघटन गरेर लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई नै अप्ठ्यारो पार्ने गरी कदम उहाँको यो बाध्यात्मक हो अथवा के हो, सङ्केत आशय के हो? अहिलेको मलाई चाहिँ उहाँको बाध्यात्मक त पक्कै पनि होइन। मलाई जति मान्छेले भन्छन् अरू के मान्छेले बाध्यात्मक करा जस्तो उहाँकै मान्छेहरूले चाहिँ पार्टीभित्र बाध्यात्मक बनाएर उहाँ डिभिजनमा यो पार्लियामेन्ट विघटनमा जानु हो भनेर उहाँका समर्थकहरू अहिले कराउन थालेका छन्। मलाई त्यस्तो किन हो मलाई लाग्दैन भने अब आफ्ना साथीहरूलाई आफूले मिलाउन त उहाँले पहिलेदेखि सक्नुपर्थ्यो, मिलाउनुतिर लाग्नु भएन। अन्त्यमा पनि कम्प्रोमाइज माधव प्रचण्डजीहरूले त कम्प्रोमाइज खोजिराखेकै थियो। दुईवटा पक्ष किन उहाँले विश्वासिलो भएर पार्टी चलाउनु सक्नु भएन, क्षमतावान भएर पार्टी चलाउन सक्नु भएन, क्षमतावान भएर सरकार राख्न सक्नु भएन। पार्टीका नीति पोलिसीको मात्र आफू बस्न नसकेपछि अविश्वास बढ्दै गएपछि उहाँहरूले कम्तीमा पनि एउटा पछौडीले छोड्नुपर्छ भन्ने कुरो राखेरै चाहिँ उहाँहरू अगाडि जानुभयो। मलाई अहिले पनि के लाग्छ भन्दा निषेध गरेर उहाँका पार्टीका साथीहरूले उहाँलाई लगेका थिएनन् भन्ने कुरो त राष्ट्रपति कार्यालयमा 83 जनाको सिग्नेचर लिएर चाहिँ यो अध्यादेशको विरोधमा उहाँ जानुभएको थियो। त्यतिखेर ओलीमा चाहिँ अलिक नर्मल्ली यो आउँछ, यो प्रस्ताव आउँछ भनेर नठान्दाखेरि उहाँ अलि हताश हुनुभयो। हताश भएपछि यो अध्यादेशमा चाहिँ यो अध्यादेश पनि फिर्ता लिन तयार हुँदै ललालुलु भएर उहाँ फिर्ता हुनुपर्छ भएपछि सबैले त्यतिखेर त्यो प्रस्ताव दर्ता गर्नै खोजेको भए सायद उहाँ त्यतिखेर प्रधानमन्त्रीबाट हटिसकेका मान्छे हो भने चाहिँ हट्ने स्थितिको मान्छे हो भने चाहिँ त्यो अरूले त्यति जोड गरेनन्। ठिक छ, मिल्ने भने मिलेर जाउँ, संसद आह्वान गर्ने प्रस्ताव पनि हामी फिर्ता लिन्छौँ। जुन प्रस्ताव फिर्ता ल्याउनु भएको थियो यो राष्ट्रिय संवैधानिक परिषदलाई चाहिँ सङ्कुचन गर्ने जुन विधेयक ल्याएको थियो त्यो पनि फिर्ता लिने, दुइटै फिर्ता लिएर आएर फेरि नर्मलमा जाने भन्ने कुरो त मानेकै थियो नि। म चाहिँ त्यो हुँदा मलाई चाहिँ पार्टीका साथीहरूले उहाँलाई छुट नदिएको होइन। म चाहिँ तर उहाँले के ठान्नु हो भने यो पनि मेरो अपमान हो भन्ने ठान्दै योभन्दा ठुलो मान खोज्न उहाँ जाँदा अब अहिले आफ्नै खुट्टामा आफूले नै बन्चरो हान्नुभयो। अघि म भन्दै थिएँ पार्लियामेन्टले यो उहाँको निवेदन फर्काइदियो, म चाहिँ रद्द गर्यो, सिफारिसलाई मान्य दिएन भने पनि उहाँलाई सङ्कटै हो। किन त्यहाँबाट आएपछि प्रधानमन्त्री पनि रहँदैनन्, राष्ट्रपति पनि रहँदैनन्, अरू विपक्षीहरूले चलाउने स्थितिमा आयो। अब इनकेस मानुस कुनै कारणले म चाहिँ अदालत चाहिँ अब अहिलेसम्म मैले देख्दा अदालतले फिर्ता नगर्नुपर्ने कुनै कारण छैन। संविधानमा पार्लियामेन्ट डिजल्भ गर्ने कुनै धारा पनि छैन। सामान्यमा चाहिँ कानुनको ज्ञान सामान्य ज्ञान भएका मान्छेले पनि भन्न सक्छ कि पार्लियामेन्टमा यो संविधानले अदालतले के गर्ला त्यो भोलिको कुरा भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई आधार मान्ने हो भने उहाँले के भन्नुभएको छ भने यो सरकारलाई नेकपाका गुट उपगुटले काम गर्न दिएन, देशलाई अनिर्णयको बन्दी बनाइयो, यो सरकार ढाल्नका निमित्त देशी विदेशी शक्तिहरू लागे, त्यसकारणले जनताको जुन जनमतबाट यो सरकार बनेको छ काम गर्न नदिसकेपछि अब फेरि जनतामा जाउँ भनेर मैले यो बाध्यात्मक कदम चाल्नुपर्ने अवस्था आयो भन्नुभयो उहाँले। अनि त्यो कुरोको झुट किन भयो भने दुई तिहाईको बहुमत दिएर उहाँलाई प्रधानमन्त्री बनाइसकेपछि पनि बाध्यात्मक स्थिति रह्यो भने के 100% भोट दिन्छ त भोलि कुनै तर्क आयो भने चाहिँ किन दुई तिहाईको मत दिएर त उहाँ प्रधानमन्त्री भएकै हो। अब दुई तिहाईको मत पाएको पार्लियामेन्ट र त्यसको पार्टीलाई मिलाएर जाने उहाँसँग क्षमतै छैन भने चाहिँ किन यी सबै अहिले पछि उत्पत्ति भएका त होइन नि, पार्टीमा पहिलेदेखि आएका साथीहरू हुन्। अनि माओवादी पनि पहिलेदेखि नै देखेर जानेर उहाँले नै पहल गरेर पार्टी एकीकरण गरेर अर्काले गरिदिया पनि होइन, अर्काले बलजफ्ती पार्टी एकीकरण गरेर प्रचण्डलाई उहाँको बिचमा एउटा भुङ्रो हालिदिएको स्थिति पनि होइन। उहाँले रोजी दुईजना मात्रै मिलेर पार्टी एकीकरण गरेर अगाडि लिएर आएको स्थितिमा उहाँले अरूले काम गर्न दिएन भन्ने भन्दा पनि मेरो क्षमता पुगेन, मेरो बुद्धि पुगेन भन्नेतिर त उहाँ जानु भएन। भएको मैले देखाएको कि उहाँले बुद्धि नपुर्याएकै हो, पार्टी चलाउन पनि बुद्धि पुर्याउनु भएन, पार्टी एकीकरणमा पनि बुद्धि पुर्याउनु भएन, अनि सरकार चलाउनमा बुद्धि पुर्याउनु भएन। अब यो बुद्धि नपुर्याइ उहाँ चाहिँ यो पार्टी विघटनमा गएर देशलाई सङ्कटमा पुर्याउनु भयो, देशको आन्दोलनलाई सङ्कटमा पुर्याउनु भयो, इभन पार्टीलाई सङ्कटमा पुर्याउनु भयो। अब चुनावमा जाने स्थितिमा चुनावमा के हुने हो उहाँको परिणाम चाहिँ सिङ्गुलो हिजो पार्टी दुईवटा पार्टी मिलेर लाग्दा त दुई त्यहाँ आएको थियो। उहाँले खुलेरै भन्नुभएको छ अब
अदालतले सदर गर्यो भने हामी चुनावी प्रक्रियामा गयौँ भने ठिक छ, जनताले जसलाई चुनेर पठाउँछन् उनीहरू अगाडि आउँछन्, आएर काम गर्नुहोस्। यदि मलाई पत्यायो भने म अगाडि आउँला, तपाईँहरूलाई पत्यायो तपाईँ अगाडि आउनु होला, उहाँले त प्रश्न भन्नुभएको छ। होइन, भन्ने कुरो त त्यही हो। किन मैले 100% जित्छु भनेर दाबी गर्नुभन्दा जो आउँछ त्यो कुरो भन्ने हो। तर उहाँले खोजेको त के हो भने म चुनावमा गएर म चाहिँ सादगी जीवन बिताउन तयार छु भने त अहिले म चाहिँ सादगी भए त भइहाल्थ्यो। त्यो उहाँले भन्न खोजे होइन। तर मलाई अहिले पनि के लाग्छ भने उहाँको यो विघटनको प्रस्तावमा चाहिँ छिमेकीहरू, हाम्रा दक्षिणी छिमेकीहरू, उत्तरी छिमेकीहरू दुइटै खुसी भएको छन्। खुसी भएको छ। म चाहिँ यो के छ भन्दा उत्तरी छिमेकीलाई सबभन्दा समस्या नेपालमा परेको के हो भने यो अमेरिकन प्रस्ताव जुन एमसिसी भन्ने छ, म चाहिँ त्यो मिलियन कर्पोरेसन च्यालेन्ज कर्पोरेसन जुन प्रोजेक्ट हो, त्यो प्रोजेक्ट यहाँ पार्लियामेन्टबाट पास गरेपछि अमेरिकनहरू पश्चिमाहरूको बोलबाला नेपालमा धेरै बढ्ने भयो। पश्चिमाहरूको यहाँ बोलबाला बढ्ने भनेको त चाइनिजहरूको निम्ति त एउटा खतराकै विषय बन्न सक्थ्यो। त्यस कारण यो पार्लियामेन्ट भङ्ग हुने बित्तिकै त अब त्यो पश्चिमाहरू अमेरिकनमा चाहिँ एमसिसी पास नहुने भयो। एमसिसी पास नहुने भएपछि त चाइनिज त खुसी हुने भइहाले। चाहिँ त्यस अर्थमा उनीहरूले यसलाई राम्रै ठानिरहेका छन्। मैले मेरो बुझाइमा चाहिँ त्यसै अब दक्षिणीहरू पनि के ठानिरहेछन् भने अब ओलीजीको जुनसुकै पोजिसनमा पनि अब हिजोको दुई त्यहाँको पोजिसनमा ओली फर्किनुहुन्न चाहिँ होला। ओलीजीलाई के लाग्यो होला, मलाई भारतीयहरूले साँच्चैकै राम्रो सल्लाह दिएका छन् र उनीहरूको भर्खरमा अगाडि गएको छु भन्ने उहाँलाई विश्वासै लागेको छ। किन मलाई लाग्छ यो बिचमा रको चिफ आयो, त्यो बिचमा विदेश सचिव आयो, त्यति मात्रै होइन बिजेपीको विदेश विभाग प्रमुख आएर उहाँलाई जे सल्लाह दिएका छन् त्यो सल्लाहमा उहाँ अवतार अगाडि आउनुभयो। अवतार अगाडि आउँदा उहाँलाई के लाग्यो भने पार्लियामेन्ट विघटन गरेपछि मेरो मेजोरिटी आउँछ भन्ने किसिमको एहसास दिएर उहाँलाई उचाल्या होला। चाहिँ यसै त उहाँले यो बुद्धि उहाँको बिचमा आउन सक्ने स्थिति थिएन। किन कसैले कुनै आडमा नलागिकन उहाँले यो स्थिति गर्नुहुन्न थियो। त्यो आडबाट यो गर्दा अब मलाई लाग्छ भोलिको यहाँको वस्तुवादी स्थितिले उहाँले मेजोरिटी ल्याउन सक्ने स्थिति छैन। त्यसले गर्दा पार्टी पनि सङ्कटमा आकिन अब दुईटै आएको पार्टी चाहिँ विभाजित भएर पार्लियामेन्ट भङ्ग गरेर जनतामा जाँदा उहाँहरूलाई दुईटै पक्षलाई हाली खुसी हिजोको दुईटैभन्दा पनि माथिल्लो मत अथवा त्यत्तिकै मत अब जनताले फेरि दिन सक्ने स्थिति पनि छैन। त्यसले गर्दा मलाई लाग्छ कि उहाँको यो निर्णय भने यो सुसाइडल निर्णय भयो। त्यो चाहिँ त्यसले उहाँलाई आफूलाई पनि फाइदा गर्दैन, राष्ट्रलाई पनि फाइदा गर्दैन, अनि कम्युनिस्ट आन्दोलनलाई पनि फाइदा गर्दैन। त्यो उहाँले नबुझेर एउटा आफ्नो क्षुद्र स्वार्थ चाहिँ लागि उहाँले सबैलाई तोपको मोहरीमा पड्काइदिनु भयो भने चाहिँ यसले राम्रो स्थिति त बनाउँदैन। निस्वार्थी मान्छे त्यो हुन्थ्यो, आफू बरु ब्याक भएर पार्टीलाई बचाउनु पर्थ्यो, देशलाई बचाउनु पर्थ्यो, आन्दोलन बचाउनु पर्थ्यो। त्यो एउटा महान नेताको भूमिका त्यो हो। चाहिँ म नभएदेखि संसारै चाहिँ ध्वस्त बनाइदिन्छु, म नभएपछि चल्ने अरूलाई दिन्न भन्ने जुन सोच आयो यसले चाहिँ उहाँमा चाहिँ देशको पनि फाइदा गरेन। चाहिँ संसद विघटनको कुरा प्रधानमन्त्री ओली त तेस्रो इतिहासमा तेस्रो व्यक्ति पर्नुहुन्छ। योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो। आखिर इतिहास त छ नि त फेरि। होइन, के छ भने त्यहाँ पहिलेको स्थितिमा अहिलेको फरकै छ। जस्तो पहिले संसद विघटन 17 सालतिर विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई पनि राजाले अपदस्थ गरिदिएको थियो। संसद त विघटनै भएको थियो। चाहिँ त्यो कारण अलग हो। किन त्यो राजाले विघटन गरे चाहिँ अनि उनी त बिपी त जेलै गए। त्यहाँभन्दा पछाडि गिरिजाप्रसाद पनि आन्तरिक कलहकै कारणले उहाँले ठ्याक्क अहिले गिरिजाप्रसादको केस र अहिलेको ओलीजीको केस मिल्छ। आन्तरिक कलहकै कारणले गिरिजाप्रसादले पनि पार्लियामेन्ट विघटन गरे। विघटन गरेपछि उहाँको सरकारले त मेजोरिटी ल्याएन। मान्छे त नजिरै छ। विघटन गरेर गएपछि मेजोरिटी नल्याएको नजिर छ। त्यसै गरी अब अहिले ओलीजीले पनि अनेक कच्याकुचु आफ्नो पार्टीका साथीहरूसँगै गरेर पार्लियामेन्ट विघटन गर्नुभयो। त्यो गिरिजाकै नजिर दोहोरिने हो। चाहिँ त्यही बेलाको नजिर जोडिनु भने उहाँले पनि मेजोरिटी ल्याउनुहुन्न। त्यति मात्रै नभएर अब अहिले त स्थिति कस्तो छ भने यो गणतन्त्र आएपछिको दुईटै बहुमत ल्याएको इलेक्टेड सरकार थियो, चुनिएको सरकार थियो। चाहिँ अब यसले जे नजिर बनाउँथ्यो त्यो नजिरले त गणतन्त्रमा सरकारको नजिर बन्थ्यो। त्यो नजिर भनेर त के भइदियो भने दुईटै बहुमत ल्याए पनि पार्टीको कचिङले चाहिँ पार्लियामेन्ट भङ्ग गरेर अगाडि जान सकिन्छ। अनि संविधानमा जे लेखे भए पनि प्रधानमन्त्री लागेपछि चाहिँ संविधानमा लेखे सर हुन्छ भन्ने खालको मेन्डेट अगाडि लिएर आएर त उहाँले कुनै नयाँ नजिर स्थापित गर्न सक्नु भएन र देशलाई नयाँ ठाउँमा पुर्याउने अभियानमा पनि उहाँ लाग्न सक्नु भएन भन्ने मलाई लाग्छ। हजुर, अब घटना घटिसकेका छ, प्रधानमन्त्री केपी शर्मा ओलीले कदम चालिसक्नु भएको छ। यसपछि सिर्जित हुने परिस्थितिको बारेमा कुराकानी गरौँ न। अब कसरी मुलुकको राजनीति अघि बढ्छ?
त्यो त मैले अलिकति पनि भने। अब यहाँ पहिले त अब अदालतको कुरो भयो, अदालतले यसलाई यो सिफारिसलाई सदर गर्यो, एउटा कुरो हुने भयो। यो सिफारिसलाई बदर गर्यो, अर्को कुरो हुने। बदर गर्ने बित्तिकै एउटा नर्मल कोर्स के जाने हो भने सरकार, राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपतिहरू चेन्ज हुन सक्ने भए यही सिस्टम अगाडि जाने भयो। त्यसपछि आउने सरकारले नयाँ काम गर्यो भने त्यसै अनुसारको फल उसले पाउने भयो। नयाँ काम गर्न सकेन, यस्तै भयो भने दुर्गति नै भोग्नु पर्ने भयो भन्छ। त्यो एउटा पाटो भयो। यदि पार्लियामेन्टको विघटनलाई सदरै गरिदियो भयो अदालतले, जुनसुकै कुरो संविधानमा लेखा भए पनि चाहिँ हामी सरकारले ल्याएको कुरोमा धेरै विवादमा जाँदैन, हामी पार्लियामेन्ट विघटनलाई सदर गर्छौँ भनेर अदालतले सदर गरिदियो भने चाहिँ यो पनि सम्भावना नभएको चाहिँ होइन। तर त्यति बलियो सम्भावना चाहिँ छैन, किन कानुनको आधारमा भन्ने हो भने अदालत स्वतन्त्र संविधानको संरक्षकको रूपमा अदालत उभियो भने चाहिँ यसले विघटनभन्दा अर्को उपाय गर्दैन। अब विघटन गरेन भने म के देख्छु भन्दा सरकार झन् कमजोर हुन्छ। त्यो कमजोर सरकारलाई जहिले पनि म के देख्छु, नेपालमा सरकार कमजोर भएपछि चाहे त विगतमा मातृका प्रसाद कोइरालाको सरकार होस्, चाहे त्यहाँभन्दा यताका जुन सरकारहरू जहाँ जहाँ कमजोर भयो, सरकार कमजोर भएपछि गिरिजाप्रसादको कोइरालाको सरकार पनि कमजोर भएपछि महाकालीभन्दा पहिलेकै सन्धिहरू लिएर आए, पछि गएर आपसी कलह बढ्दै गएपछि महाकाली सन्धि लिएर आए। चाहिँ हुँदै हुँदै चाहिँ यहाँ गणतन्त्र ल्याउने बेलामा माओवादी आन्दोलनलाई उचाइमा पुर्याएर लिम्पिया धुराहरूको केस इन्डियाले क्याप्चर गर्यो। अब यो कमजोर स्थितिमा मलाई लाग्छ कि अब यो लिम्पिया धुराको केसमा अब कमजोर मान्छे ओलीको सरकारमा टेकेर, किन उहाँसँग पार्लियामेन्ट पनि छैन, विपक्षीहरू पनि सब रुष्ट हुन्छन्, त्यो अन्तरिम पिरियडको त्यो कमजोर स्थितिमा उहाँले सायद केही लेनदेन गरेर सायद लिम्पिया धुरा अब यस्तै चाहिँ ठ्याक्क हुन्छ भन्दा पनि भारतको पनि हितलाई सुरक्षित गर्दै अब हाम्रो हितलाई कटौती गर्दै कुनै नयाँ सन्धिमा जान सक्छ। किन हामी जब सानो देशको कमजोर सरकार हुन्छ, त्यो कमजोर सरकारकालाई टिकाउने नाउँमा अनेक बहाना दिने नाउँमा भन्छ। पहिले पनि पञ्चायत कालमा पनि त्यस्ता प्रस्तावहरू त दरबारमा नआएका होइन, राजाले नमानेकै कारणले त्यो स्थितिबाट हामी भुटान बन्नबाट बचिँदै अगाडि आएका थियौँ। यो स्थिति अहिले फेरि दोहोरिरहेछ। अब यसले हामीलाई कहाँसम्म पुर्याउन सक्छ, किन होला भन्छ त्यसले यहाँ संविधान परिवर्तनका कुरा लिएर आउँछ, त्यो त धेरै मान्छेले चाहेका थिएन। त्यो मात्रै गर्छ कि यो सीमाको सवालमा मलाई धेरै हदसम्म लाग्छ कि यो सीमाको सवालमा त्यो कमजोर सरकार चाहिँ ओलीजीको कमजोर चाहिँ सरकार, किन चुनाव जित्ने सम्भावना कम भएको सरकार, अनि चुनाव जिताइदिन्छु भन्ने आश्वासनमा चाहिँ चलखेल भएर अब हाम्रो अखण्डतामाथि पनि चोट पर्ने सम्भावना पनि त्यत्तिकै बलियो छ भन्छ। अब यो यसो हेर्दाखेरि नेगेटिभ कुरो मात्रै सोचेर भन्यो भनेर भन्छन्, तर यसै केही नभइकन अब अहिले चाहिँ यो विघटन हुँदाखेरि भारतीयहरू चाहिँ दङ्ग परेर उभिनु पर्ने त कुनै कारण थिएन। त्यसमा कुनै कारण त छ। मैले बुझेअनुसार अहिले दक्षिणी मित्रहरू पनि उत्तरी मित्रहरू पनि दङ्ग भएको छन्। अब अहिले नेपालप्रति हेर्ने दृष्टिकोणमा चिनिया दृष्टिकोण र इन्डियन भारतीय दृष्टिकोण समान एउटै रूपले उभिया छ। अर्को अर्थमा भन्यो भने 2+1 भन्ने जुन चाइनिज थ्योरी हो, त्यो 2+1 दुईवटा मिलेर तेस्रो भन्छ। नेपाल तेस्रो भयो भन्छ। दुईवटा मिलेर तेस्रो भन्दा दुईवटाको अनुकूलमा नेपाललाई राख्ने भन्छ। अब नेपालको संविधान, नेपालको व्यवस्था, नेपालको सरकार चाहिँ दुईवटाको अनुकूलको हुने भन्ने टाइपबाट उहाँहरूको दृष्टिकोण अगाडि बढ्दै आएको छ। त यो बढ्ने कारण भने के हो भने अब यहाँबाट पश्चिमी प्रभावलाई हटाउने हो। पश्चिमी प्रभावलाई हटाउनकै लागि त यो विघटनको प्रस्तावले एमसिसी पास नभएर उसलाई बिस्तारै बाहिर पार्ने खेल त भइसक्यो। अब त्यो बाहिर पार्ने खेल अगाडि बढ्दै गएर यही संविधानलाई नै संशोधन गर्ने खेल कति अगाडि जाने हो भन्छ। संविधानमा नै उत्तर दक्षिणलाई मन नपर्ने के कुरा छन् त्यसलाई पनि हटाउन सकिने स्थिति पनि आउन सक्ने भयो, किन सरकार कमजोर भएपछि जे पनि गरिदिने सरकारको रूप र हैसियत त देखियो। नभए अकारण अहिले पार्लियामेन्ट विघटन गर्नुपर्ने थिएन भने भोलि पनि उहाँ चाहिँ अब पार्लियामेन्टै नभएपछि अनेकौँ गोप्य सन्धि सम्झौता पनि हुन सक्ने सम्भावना छन्, जसले गर्दा कमजोर सरकारले राष्ट्रका निम्ति अरू धेरै नोक्सानदायी कामहरू गर्न सक्ने सम्भावना पनि छ। ती सम्भावनाका कुरा हुन्। म चाहन्छु, मेरो आशा त के हो भने ओलीजीले जे गल्ती गरे यसलाई सुधार्दै चाहिँ राष्ट्रलाई बलियो बनाउने ठाउँमा उहाँ पुगुन् चाहिँ मेरो अहिलेको पनि चाहना हो। तर त्यो चाहनाले मात्रै भन्दा पनि उहाँ फँसिसक्नुभयो, खाडलमा हाम फालिसक्नुभयो। अब त अहिले आरोप केसम्म लाग्न थाल्यो भने ओली वास्तवमा यो गणतन्त्र समाप्तिको खेलमा हुनुहुन्छ। ओली दरबारसँग मिले, दरबारलाई फेरि बिउताउन लागे भन्ने खालको आरोप छ नि उहाँमाथि। के फेरि पञ्चायत दरबार बिउताउन लागेका हुन् ओली? होइन, अब त्यो कतिसम्म हो, किन त्यो देखिया छैन। नदेखिया कुरोलाई अब हावाको भरमा दरबार ल्याउन लागे भन्नुभन्दा पनि उहाँले देशलाई सङ्कटमा चाहिँ लानुभयो।
यो सङ्कटले अब काहीँ अदालतको सहाराबाट यो पार्लियामेन्ट उल्टियो भने त एउटा त्यति धेरै खेल हुँदैन। होइन र अन्तरिम सरकारमा ओली नै जाने भयो भने त्यो बिचमा संविधान संशोधन लगायत संविधान फाल्ने लगायत अरू धेरै खेलहरू यहाँ हुन सक्छन्। ती धेरै खेलमा जस्तो अब अहिले नै सडक तातेर राजाबाजीहरूको आन्दोलन जसरी अगाडि आएछन् त्यो अचानक यसै आएको छैन, त्यसका पनि कुनै योजनाहरू त होलान्। चाहिँ अब ओलीले अचानक ल्याएर पार्लियामेन्ट विघटन गर्न त्यो पनि बिना उहाँको योजना त बेग्लै होला, त यो डिजाइन गर्नेहरूको योजना त्यसै सतही रूपमा पार्लियामेन्ट डिभिजन गरेर फेरि चुनाव गर्ने यति मात्रै कुरोमा सीमित भएर आए जस्तो मलाई लाग्दैन। यसको डिजाइन ठुलै होला, त ठुलै डिजाइनमा ओलीजीले चाहिँ उहाँ जसरी फस्नुभयो, फसेपछि मलाई चाहिँ यो सजिलै अब यसको अवतरण भएर अब भोलि सजिलै चुनाव भएर देश सग्लै भएर नयाँ वैशाखको चुनावमा कुनै पार्टीले जितेर देश अगाडि आउने सम्भावना साह्रै कम छ। चुनाव बेलामा हुन्छ कि हुँदैन, किन प्रधानमन्त्रीले त सिधै भनिसक्नु भएको छ म ब्याक हुन्न, त्यसका निमित्त तपाईँले जुनसुकै कदम चाल्नुहोस्। अर्को यतातर्फ कङ्ग्रेस बाबुराम भट्टराई लगायत समाजवादीले सडकमा तीव्र रूपमा जाने तयारी गरिरहेका छन्। हिजोबाट त केही गइ पनि सके, आजबाट अझ तीव्र रूपमा यो ओली सरकारका विरुद्ध संसद विघटनको विरुद्ध लाग्ने भनेर उनीहरूले त्यो अभियान नै एउटा कार्यक्रम नै बनाएर जाने योजनामा छन्। अब के हुन्छ? अनि त्यो सम्भावना छ चाहिँ उहाँहरूले जानुभन्दा यहाँ के छ भने पश्चिमाहरू त स्वाभाविक रूपमा यो मेरो विश्लेषणमा पनि अब यहाँ पश्चिमा नभएर दक्षिण र उत्तरको बिल्ली मात्रै भयो भनेपछि पश्चिमा शक्ति त झन् जोडले लाग्ने भए भन्छ। त्यति मात्रै होइन, यहीँ भएको नेपाली काङ्ग्रेस पनि अब एकातिर त नेपाली काङ्ग्रेसलाई राम्रो के भएछ भने नेकपा फुट्ने भयो, भोलि म चुनाव जित्छु भन्ने कुरा एउटा छ। अर्का कुरो फेरि कहीँ यही एमालेमा चाहिँ ओलीजी नै बसिरहनु भयो भने त हामीलाई अरू ठुलो सङ्कट पर्छ भन्ने नाममा ऊ पनि आन्दोलनमा जान्छ, किन आन्दोलनमा गएर उसको गुमेको प्रतिष्ठालाई फेरि उसले पनि बढाउनु छ। यसले गर्दाखेरि देशमा बिस्तारै चाहिँ एउटा तनावको स्थिति बढ्न सक्छ। त्यो तनावको स्थिति अघि म भन्दै थिएँ पार्लियामेन्टले सर्वोच्चले एउटा निर्णय गरिदियो भने त त्यो तनावको स्थितिलाई शिथिलीकरण गर्ने नयाँ उपाय आउँछ। यदि पार्लियामेन्टमा चाहिँ सर्वोच्चले त्यो निर्णय गरेन भने त तनाव त जतिसुकै गरे पनि अन्तरिम सरकारको रूपमा उभिएको चाहिँ ओलीजीको सरकारले त्यो तनावलाई हल गर्न सकेन भने के हुन्छ? चाहिँ फेरि सडकबाट सरकार बदलिने स्थिति बन्न सक्छ, फेरि अस्थिरता देशमा दोहोरिन सक्छ। त्यो अस्थिरताले के ल्याउँछ अहिले नै ठ्याक्कै अनुमान त गर्न सकिँदैन, तर अहिलेको जे स्थिति जे संवैधानिक रूप छ त्यसलाई यही रूपमा टिकाउँछ भन्न चाहिँ सकिँदैन। किन तनाव बढेपछि तनाव भनेको आन्दोलन हो, त्यो आन्दोलनले त नयाँ रूप लिएरै छोड्छ। किन अहिलेसम्म सडक तातिसकेपछि यहाँ 7 साल होस् चाहिँ 36 सालमा होस् या 46 सालमा या 63 सालमा सडक तातिपछि त्यसले नयाँपन लिएर आएछ। नयाँपन कति देशमा उपयोगी भयो भएन त आफ्नो ठाउँमा। अब यहाँले अघि भने जस्तै अब त्यो कमजोर स्थितिमा गणतन्त्रमाथि नै प्रश्न पनि उठ्न सक्छ चाहिँ, किन यदि मास अनेकौँ प्रक्रिया शक्तिहरूको खेलले मासलाई तताइदियो भने त स्थिति आउँदैन भन्न सकिँदैन चाहिँ। तर अब त्यो चाहिँ सङ्कट ल्याउने खेलको द्वार चाहिँ ओलीजीले खोलिदिनु भएको छ। किन अब सबै चिज ओलीजीको कमान्डमा हुन्छ जस्तो मलाई लाग्दैन चाहिँ। अब सेना, प्रशासन, शान्ति सुरक्षा, आम पिपुल, आम पोलिटिकल जगत अब ओलीजीको कमान्डमा बस्छ होइन कि ओलीजीको विरोधमा जान्छ। त्यो सबै शक्ति सरकारको विरोधमा जाँदाखेरि के परिणाम आउँछ चाहिँ अब अहिले ठ्याक्कै ज्योतिषीका पाराले भन्दा पनि समस्या भए हुनसक्छ। ओलीको कदमलाई लिएर सबभन्दा बढी टाउको दुखाइ चाहिँ यी लोकतान्त्रिक भनिएका नेताहरूमा बढी चिन्ता र टाउको दुखाएको विषय भनेको छ। हामीले आम जनताको तवरबाट हेर्दाखेरि, सोसल मिडिया हेर्दाखेरि देश वास्तवमा 2/3 सरकारले जसरी राष्ट्रको निमित्त काम गर्नुपर्थ्यो काम गर्न सकेन, देश अत्यन्त अनिर्णयको बन्दीमा पुग्यो। अब यो कदम प्रधानमन्त्री ओलीले ठिकै गर्नुभयो। यो कङ्ग्रेस नेकपाको जो चुनाव जितेर आएका सरकार थिए यिनले काम गर्न सकेनन्। अब एउटा अनिर्णयको बन्दीको बाटो खोलिदिए प्रधानमन्त्री ओलीले, ठिकै गरे भन्ने खालको व्याख्या पनि अथवा त्यो एउटा जनमत पनि फेरि सोसल मिडियामा देखिन्छ नि त। फेरि होइन त्यो जनमत हुँदै नभएको त होइन, तर त्यो प्रभावकारी छैन के। हजुर, त्यो जनमत ओलीजीको पक्षको जनमत अब साँच्चीकै राष्ट्रलाई सङ्कट परे भए त उहाँलाई सर्वदलीय बैठक राखेर यस्तो समस्या अब के गर्ने भनेर सबै पार्टीलाई विश्वासमा लिनु पर्थ्यो नि त, आफ्नै दलका नेताहरूलाई विश्वास। किन राष्ट्रमा सङ्कट पर्दा एक्लै मान्छेले म बिउताउँछु भन्न सकिँदैन।
चाहिँ किन अब मैले अहिले पनि देखा के हो भने यो संविधानले विघटन पुराना पश्चिमा कन्ट्रीका संवैधानिक व्यवस्था जस्तो यहाँको संविधान अहिले संविधानले दिएको व्यवस्था त्यति सजिलो छैन। प्रधानमन्त्रीले जतिखेर चाहे त्यतिखेर पार्लियामेन्ट विघटन हुने स्थिति छैन। त्यो उहाँलाई पनि थाहा छ। बलजफ्ती उहाँले जुन गर्नुभयो, अब त्यो गर्नुभन्दा पहिले साँच्चैकै देशमा सङ्कट आयो, जस्तो बाह्य सङ्कट आयो, आन्तरिक सङ्कट आयो, राजनीतिक सङ्कट आयो भने त्यसको समाधान भनेको त आफ्नै पार्टी अरू सर्वदलीय राजनीतिक पार्टी सर्वदलीय भेला राखेर के गर्ने भन्ने बारेमा राम्रो मन्थन गरे अब त त्यहाँबाट पनि समस्या त निक्लिन्थ्यो। सबैले देशलाई भाँडमा जाओस् भन्ने मान्छे त सबै पोलिटिकल नेताहरू छन् जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो बेलामा त्यो दिशातिर नसोचेर उहाँले एक्लै समाधान गर्छु, राष्ट्रको समस्या कुनै एउटा एक्लो वीरले समाधान गर्ने। अब पहिले जङ्गबहादुरको पाला जस्तो हातमा बन्दुक लिएर सबै निर्णय गर्ने अहिलेको अवस्था त होइन। त्यसलाई उहाँले सामूहिकतालाई विश्वासै गर्नुभयो। हिजोको कुरा हेर्ने हो भने प्रधानमन्त्री केपी ओलीलाई अविश्वासको प्रस्ताव लगाउने तयारीमा थियो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लाएर हटाउने कुरा थियो। त्यस कारणले प्रधानमन्त्रीले अन्तिम स्टेपको रूपमा हिजोको संसदीय व्यवस्था खारेजको अथवा चाहिँ यो प्रतिनिधि सभा विघटनको कुरा अगाडि सारे भन्ने कुरा त उहाँले नै भन्नुभयो। फेरि होइन, एकछिन मान्नुहोस् न, उहाँले पार्टीलाई आफ्नो संसदीय दललाई विश्वासमा लिनु भएन भने उहाँलाई संसदबाट हटाउनु नहुने के कुरो छ त? यो डेमोक्रेटिक प्रक्रिया कुरो हो। संसदको विश्वास उहाँले पाउनु भएन भने संसदमा हटाउन सक्छन्। चाहिँ यो कुनै अनौठो कुरो भएन कि त्यो उहाँ प्रधानमन्त्री भनेको त कुनै बपुती प्यावा पनि होइन, वीरता पनि होइन। तर प्रश्न पनि त उल्टाने आफ्नै सरकारको विरुद्ध गुट उपगुट गरेर सरकार डाल्ने खेलमा लाग्छ। होइन, त्यो लाग्दाखेरि के छ भने त्यो लाग्ने कारण के भने गुट हो भन्नुहुन्छ उहाँ। गुट आफै गर्नुहुन्छ। ओलीजीले आफूले गुट नगरे भए त अरूलाई गुट गर्न त रोक्न सकिन्थ्यो नि। चाहिँ अब उहाँ मैले अहिलेसम्म देखाएँ उहाँले सरकार पनि राम्रो चलाउनु भएन, पार्टी पनि राम्रो चलाउनु भएन, साथीहरूको विश्वास पनि जित्नु भएन। अब पोलिटिक्समा जहिले पनि टिमवर्क हो, पार्टी भने पनि टिमवर्क हो। टिमवर्कमा सबैसँग कुरो मिलाएर जाने हो। सबैले कुरो मिल्ला भएन भने यहाँभन्दा पहिलेका धेरै प्रधानमन्त्रीहरूले पनि कुरो नमिली छोडेका छन् नि। चाहिँ कुरो नमिल्दाखेरि अझ घोइरो खाडल खानेर अगाडि बढ्ने त होइन नि, कुरो मिलेन। अब उहाँले सक्नु भएन त सक्नेलाई जिम्मा लाउनु पऱ्यो, चाहिँ पार्टीलाई जिम्मा लाउनु पऱ्यो, संसदलाई सोध्नु पऱ्यो कसलाई दिने भने त्यो दिशातिर नगएर अर्को भटखरातिर गएपछि त समस्या त झन् चर्को हुने भयो। अब उहाँ मलाई काम गर्न दिएन भने कसले दिएन? दुई तिहाईको सरकार, उहाँ दुई तिहाईको संसदको विश्वास उहाँले जित्नु पऱ्यो, दुई तिहाईको पार्टीको विश्वास उहाँले जित्नु पऱ्यो। अब त्यो जित्ने कुरोमा गुटले काम दिएन, गुट उहाँले छोड्नु पऱ्यो नि त। उहाँ गुट आफैले नछोड्ने, आफैले गुट नछोडेपछि अरूले गुट छोड्ने कुरो पनि भएन। चाहिँ यही चिठीकै कुरोमा सबभन्दा पहिले चिठीबाट तिरबाण हान्ने त उहाँ नै हुनुभयो। उहाँले तिरबाण हानेपछि अरूले पनि तिर हाने। तिरको लडाइँ भएपछि समाधान गर्नेतिर होइन कि म डिजल गर्नतिर जान्छु भन्दा यो सही समाधान हुँदैन थियो र भएन। त उहाँले गरिहाल्नुभयो। गरेपछि अब सङ्कट त अगाडि आउने भयो। सङ्कट त सामना गर्नुभन्दा अर्को उपाय छैन। चाहिँ जहाँसम्म मलाई लाग्छ यो सजिलै समाधान भएर चुनावको प्रक्रियामा गएर चुनाव सजिलै सम्पन्न भएर कुनै पार्टीले जित्यो भने त यो राम्रै परिणाम ल्यायो। चाहिँ त्यो नभएर चुनाव हुने गाह्रो हुने भयो। त्यसो गर्दा मलाई लाग्छ चुनावमा एकछिन मान्नुहोस् न, एउटा मिराकल पोजिसनै आएर ओलीजीले जित्नु पऱ्यो। त्यो पनि एउटा समाधान हो नि। तर त्यो सम्भावना त्यति सजिलो छैन, किन चुनावका इन्स्ट्रुमेन्टहरू उहाँसँग अब त्यति बलिया छैनन्। उहाँसँग पैसा भएर केही सामान्य सङ्गठन भएर मात्रै त्यो चुनाव जितिन सजिलो हुँदैन। अनि जितिने बित्तिकै पनि उहाँको स्वास्थ्य समाधान गर्न सक्दैन। त्यस कारण उहाँलाई जे कदम चाल्नुभयो उचित चाल्नु भएन र देशलाई सङ्कटमा लानुभयो भन्ने मेरो पनि मान्यता हो। अब उहाँको पुनर्विचार गर्ने ठाउँ त छैन। अब यो बिस्तारै मलाई लाग्छ देशमा तनाव अगाडि आउने भयो। यो तनावले चाहिँ स्थितिलाई झन् सङ्कटमा लान्छ। त्यो सङ्कटले उहाँकै पोजिसन र उहाँकै सोचाइलाई पनि गम्भीर अप्ठ्यारोमा पुर्याउँछ भन्ने मलाई लाग्छ। सङ्कटको कुरा गर्दाखेरि कांग्रेस मधेसवादी दल लगायत त सरकारको विरुद्धमा आउने नै भयो। राजावादीहरूको सङ्घ संस्था योभन्दा अगाडिदेखि नै सडकमा आन्दोलनरत छ। यो दुईटाको सङ्घर्षले कुनै नयाँ शक्ति चाहिँ जन्माउने त्यो सम्भावना पनि देखिन्छ होइन? अब भनौँ ओलीजीको प्रभावका मान्छेदेखि बाहेकका त जम्मै आन्दोलनमा जाने भयो। चाहिँ नेकपाकै ओलीजीका विपक्षमा लाग्ने पनि आन्दोलनमा जान्छन्। किन उहाँले पनि यहाँ चारा देख्नु भएन साथीको रूपमा ओलीले अरूलाई साथीको रूपमा सम्झेन र अरूले पनि ओलीलाई साथीको रूपमा नसम्झेर म त सुन्दैछु भोलि केन्द्रीय समितिको बैठक राखेर उहाँलाई कारवाही नै गर्ने भन्नेसम्मको प्रचार बाहिर आएको छ। त यी कुरोले गर्दा सबै मान्छे आन्दोलनमा जाने भयो भने त्यसले नयाँ चित्त लिएर आउने भयो।
चाहिँ अब चाहिँ मैले अघि भने जस्तै सर्वोच्चबाट संविधान फर्किएन भने फेरि त्यसको अर्को उपाय त हिउँद पनि लागेको छ। हिउँद त नेपालको चाहिँ जहिले पनि आन्दोलनको मौसम हो भनेर भनिने गरिन्छ। अब त्यो मौसममा देशका सबै अपोजिसन, संवैधानिक अपोजिसन, गैर संवैधानिक अपोजिसन अनि यतिखेरमा चाहिँ हाम्रो यो विप्लवहरूको गतिविधि यी सबै त अगाडि छनै छ नि। यी सबैको परोक्ष तालमेल भएर अगाडि आयो भने सङ्कटमा हामी गएनौँ। चाहिँ अब ओलीजीको सरकारले मात्रै यसलाई समाधान गर्न सक्ने स्थिति त भोलि बन्छ जस्तो मलाई लाग्दैन। परिस्थिति हेर्दाखेरि अब यो आन्दोलनहरू चर्किएर जान्छ, त्यसपछि सङ्कटकाल लाग्छ, त्यसपछि सेना अगाडि आउने त्यो सम्भावना प्रबल देखिन्छ। अनि त्यो हुनसक्छ। सङ्कटकाल लाग्यो भने त्यो सङ्कटकालले पनि ओलीजीलाई पार लाउन स्थिति आउँदैन के, किन सङ्कटकाल सेनाले लगाउँछ। अब सेनाकै गतिविधिले पोलिटिकल फोर्सलाई बलियो त बनाउँदैन नि, सरकारलाई बलियो त बनाउँदैन। अब सेना छ्यापछास्ती भयो भने सेनाका गतिविधि पोलिटिकल टाइपका नभएपछि त झन् विरोध त झन् चर्किने भयो। किन सेनाले मलाई के लाग्छ भने गाउँमा घुइँ गरेर गोली त हान्दैन नि। टेरर सुरु गर्न गयो भने पनि उसले गोली नै हाल्ने स्थिति बन्दैन, किन कसैले यो राइफल बन्दुक गोला बारुद उठाएका छैनन्। अनि त्यो नउठाएको हुनाले सबैलाई गोली हान्दै सेनाले जाँदैन मलाई लाग्छ। त्यस्तो हस्तक्षेप सेनाले अहिलेसम्म गरेको छैन, भोलि पनि गर्दैन। त्यो नगरेपछि उल्टै सेना जाँदाखेरि ठाउँ ठाउँमा रोकावट गर्ने आदि कुरोले मान्छे झन् चिडिन्छन्। अनि चाहिँ सेना राखेर कन्ट्रोल होइन कि देश झन् मानिन्छ। चाहिँ त्यो ओलीजीले कति बुझ्नुभएको छ र भोलिका परिणामले के ल्याउँछ मैले बुझेँ। शनि शासन लाएर कन्ट्रोल हुँदैन, झन् स्थिति भड्किन्छ। अब यदि शनि शासन लायो भने त झन् छिटो उहाँले बिदा पाउने स्थिति ओलीजीकै आउँछ हेर्नुहोस्। त्यही कारण त्यो बुद्धि त ओलीजीमा नआउला होइन। अब शक्ति प्रयोग गरेपछि सबै हुन्छ भन्ने हो भने हिजो राजा विरोधी आन्दोलनकै बेलाका कुराहरू सम्झिए हुन्छ, किन उहाँ त्यतिखेर पनि आँखादेखि साक्षी त उहाँ पनि हुन्छ त्यतिखेर भन्छ। ओलीको राजनीतिक इतिहास हेर्ने भने एकदमै चतुर खेलाडीको रूपमा देखिन्छन् प्रधानमन्त्री ओली। अब यो परिस्थिति सायद त्यतिकै अगाडि सार्या होइनन् होला, यो कदम त्यतिकै चाल्या होइनन् होला प्रधानमन्त्री केपी शर्मा ओलीले। अनि यो चतुर हुँदाहुँदै कहिले के हुन्छ नि, काग धेरै बाठो हो भने के खान्छ भन्छ नि। भने चतुर पनि धेरै गरेर फस्छ एक ठाउँमा, उहाँ चतुर हुँदाहुँदै फस्या हो। चाहिँ चतुर नभएको भए सायद उहाँले धेरै समाधान अरू समाधान खोज्नुहुन्थ्यो। यो पाखुरा जोड्ने कुम जोड्ने टाइपको मल्लयुद्धमा अगाडि आउनु थियो। सजिलो थियो त पार्टीलाई मिलाउनको लागि, गुटलाई मिलाउनको लागि उहाँले बारम्बार प्रचण्ड, माधव, झलनाथलाई बारम्बार प्रस्ताव त राखेकै हो। 3 वर्ष चान्चुन बितिसकेका छ, 2 वर्ष मलाई नै दिनुहोस्, त्यसपछि म सक्रिय राजनीतिमा आउँदिनँ, बरु पार्टीको महाधिवेशन चाँडै गरौँ, त्यति कुर्दिएको भए त यो अस्थिरता त आउँदैन थियो। होइन त्यो कुरोमा अरूलाई प्रस्ताव राख्न साथ उहाँ त अब महाधिवेशनबाट चुनिएको अध्यक्ष हो नि, उहाँले तत्कालै दिनुपर्ने आवश्यकता पनि त थिएन। उहाँ कहाँको महाधिवेशन चुनियो मैले भ्रम पर्या। उहाँ नेकपा एमालेको महाधिवेशन चुनिया हो, त्यतिखेर प्रचण्ड पनि चुनिया हो नि आफ्नो पार्टीमा। चाहिँ आफ्नो पार्टीमा चुनिया हुन्। अब यतापट्टिको नेकपा बनेपछि त दुइटै चुनिया होइनन्, दुइटै नेकपा अध्यक्ष एउटा, नेकपा एमालेको अध्यक्ष दुइटै केन्द्रीय कमिटी विघटन गरेपछि दुईवटा नेता मात्रै हुन्। दुईवटा नेता स्वघोषित अध्यक्ष भएका हुन्, उनीलाई कसैले चुनिया छैन। चाहिँ यो भ्रम के भएपछि मसँग अध्यक्ष भन्छ, प्रचण्ड अध्यक्ष नभए त प्रचण्ड पनि आफ्नो पार्टीको अध्यक्ष हो। दुईवटै अध्यक्ष हुन्, दुईवटा अध्यक्ष चाहिँ उनीहरूको आफ्नो दुईवटाको पद राखेर अरूका पद सबैमा चाहिँ विघटन गरेको। पहिले नेकपा एमालेमा अध्यक्ष चाहिँ ओलीजी हुँदाखेरि त उपाध्यक्ष त चाहिँ वामदेव पनि उपाध्यक्ष, अष्टलक्ष्मी पनि उपाध्यक्ष, चाहिँ महासचिवहरू अरू सबैलाई उपाध्यक्ष भन्दाखेरि उहाँको अनुहार कालो होला भनेर अध्यक्ष भनिदिएको भन्नुभयो त आज उहाँ। त्यो भनेर हुन्छ र भन्छ मुखले त के हो भने उहाँलाई मैले चिनेकै छैन भने पनि त भयो नि, त्यसरी त हुँदैन। चाहिँ किन दुइटै अध्यक्ष होइनन् के, मैले देखाएँ दुइटै स्वघोषित हुन्। चाहिँ चुनाव भएका अध्यक्ष दुइटै होइनन्। चुनाव भएका अध्यक्ष त एमालेमा हो, ओली एमालेमा अध्यक्ष चुनिएकै हो। चाहिँ प्रचण्ड चाहिँ उहाँको माओवादी पार्टीमा चुनिएकै हो। चुनाव त पार्टीका विधिअनुसार भए। अब यतापट्टि ओलीको चुनिने विधि आफ्नो खालको थियो, उनको प्रचण्डको चुनिने विधि आफ्नो खालको थियो, तर त्यो दुइटै चुनिएकै हुन्। त चुनिएका अध्यक्षहरू दुइटैले आफ्नो आफ्नो कमिटी विघटन गरेपछि दुईवटा व्यक्ति मात्रै भए। अनि ती दुईवटा व्यक्तिलाई स्वघोषित उहाँ दुइटैले अध्यक्ष भने आफूलाई, र त्यो अध्यक्ष भन्ने कुरोलाई अरूले मानिदिए। त्यो चुनिएको होइन। यो मान्छेलाई भ्रम पर्या के हो भने म चाहिँ चुनिएको, प्रचण्ड चुनिया होइन भन्ने जुन आरोप हो, त्यो आरोप मलाई त्यति सही हो लाग्दैन। नेकपा एमालेमा उहाँ चुनिया हो, नेकपामा दुइटै अध्यक्ष चुनिया छैनन्।
चाहिँ दुईटै अध्यक्ष चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा पदै दिनु पर्यो भने दुईटालाई स्वघोषित अध्यक्ष बनाएको, चुनिएको अध्यक्ष दुईटै होइनन्। किन चुनिएकै अध्यक्ष हुन्थ्यो भने एमालेमा जो अध्यक्ष थिए, जुन पदाधिकारी थिए ती जो पदाधिकारी यता पनि छैनन्, माओवादीका पनि ती पदाधिकारीहरू छैनन् भनेर दुईटालाई माने हो। अनि मेरो चाहिँ चुनिएको अध्यक्ष, उसको चाहिँ प्रचण्डको चाहिँ चुनिएको अध्यक्ष होइन भन्ने तर्क त्यो नै पूर्वाग्रही तर्क छ भने चाहिँ त्यो पूर्वाग्रही तर्कलाई केही प्रेसहरूले पनि पत्याएर हिँडेका छन् भने चाहिँ मैले त्यस्तो देख्दिनँ भने चाहिँ त्यसो नभएकै कारणले उहाँलाई त्यो रियालिटी नभएकै कारणले उहाँ के भन्नुहुन्छ भने म 14 वर्ष जेल बस्या भने चाहिँ जेल बस्दै बुद्धि त आउँदो रहेछ भन्ने कुरो त अहिलेको शासन चलाउँदै देखिएन। जेल बस्या त युनिभर्सिटीमा पढ्न गएको त होइन नि, दुःख पाएको हो, सङ्कट पाएको हो, अप्ठ्यारो जलिया हो, मान्छे अडान राखिया हो भन्छ एउटा कुरा हो। बौद्धिकताकै खेल जेल बस्नेमा हुन्थ्यो भने जेल नबस्नेले त संसारमा शासनै नगर्न सक्ने भयो नि। यी पुष्पलाल कहिले जेल गएनन्, अहिलेसम्म पनि पुष्पलालको प्रभाव देशभित्र छ। मदन भण्डारी कहिले जेलमा पुगेनन्। मदन भण्डारी अहिले पनि वैचारिक रूपमा जीवित छन्। अब यो हाम्रो नेपाली काङ्ग्रेसकै बिपी कोइराला पछिल्लोचोटि जेलमा गए, पहिले त उनी पनि जेल गएका थिएनन्। चाहिँ मनमोहनजी मान्छे जेल बसेर पनि उनीभन्दा थोरै बस्नुभयो, तैपनि उहाँ अहिले पनि मान्छे वैचारिक रूपले जीवित हुन्छ भन्दा यो जेल बस्ने कारणले भन्दा पनि बौद्धिक क्षमता बढाएको कारणले, आफ्नो जिम्मेवारी र हैसियतको व्यापकतालाई बढाएको कारणले मान्छे जिम्मेवार हुने हो। चाहिँ नभए मान्छे जेल बसेको कोही मान्छेहरू जेल बसेर पनि, जस्तो नेल्सन मण्डेला जेल बसेर पनि बौद्धिक भए। उनले सबै देशका पार्टीहरू आफूलाई थुन्ने सरकारका मान्छेहरू पनि ल्याएर सरकारमा राखे। चाहिँ त्यसले गर्दा आफूलाई जसले 26 वर्ष जेल हाल्यो उसैले ल्याएर उपप्रधानमन्त्री बनाए। त्यो नेल्सन मण्डेलाको करामत हो, आफ्नो बौद्धिकता हो। किन त्यहाँ रोडेसियाको सारा समस्या समाधान गर्न राता र सेता र काला दुइटै मिल्न बाध्य थियो। त्यो बाध्यतालाई उहाँले मलाई थुन्यो भन्ने पूर्वाग्रह होइन, चाहिँ ती सबैलाई समेटेर जाँदाखेरि चाहिँ एउटा देशलाई नयाँ मोडमा पुग्यो। उनी बितेर पनि अहिले पनि नेल्सन मण्डेला रोडेसियामा जीवित छन् भने चाहिँ त्यस्तो हुनको लागि त ओलीले पनि त भूमिका खेल्नु पर्थ्यो। अब उहाँ चाहिँ टिपिकल रूपले म यस्तो हुँ चाहिँ भन्ने क्षमता चाहिँ आफ्नै साथीको विश्वासिलो स्थिति बनाउन नसक्ने, आफ्नै संसदको विश्वास जित्न नसक्ने, अनि सबैलाई समेटेर होइन आफूलाई भोट दिने मान्छेहरूलाई मात्रै आफ्नो ठान्ने एउटै पार्टीमा पनि रेखा कोरेर आफ्ना मतदाताहरू आफूलाई पत्याउनेहरू छुट भइयाहरूलाई चाहिँ एकदम महान कामरेड ठान्ने, अरूलाई कामरेडै नराख्ने जुन उहाँको चलन हो। यसले गर्दा नि यो समस्या अगाडि आएको। त्यस कारण मलाई लाग्छ कि हेर्दाखेरि त हिजो अन्तिम पटक प्रचण्ड निवास खुमलटार ओली पुगेकै हुन्। आखिर माधव गुटका 2 जना मन्त्री लगाएका हुन्, 5 जना यता माओवादीका पनि थिए, तत्कालीन माओवादीका भनेको। यी सबै हेर्दाखेरि त सबैलाई अवसर त दिएकै रहेछन् नि ओलीले। होइन, त्यो मन्त्री पुगेन भन्ने झगडा होइन नि। झगडा के हो भने एकअर्कामा विश्वास भएर पार्टीको निर्णय सरकारले मान्ने, अनि सरकारका काम कुराहरू पार्टीसँग मिलेर गर्ने कुरो नभएर नै यो समस्या आएको हो। चाहिँ यहाँ म फलानाले मन्त्री पाएन भने चाहिँ मेजर कुरो होइन। अलिअलि कुरो त के हो भने तल पार्टीमा पनि जस्तो प्रान्तमा नै पनि जम्मै ओलीले आफ्नो मान्छे राखे। सिनियर एमालेकै कार्यकर्ताहरू नेकपाकै सिनियर कार्यकर्ता ओलीका छैनन्, हटाइदिने हो। अनि त नेपालको राजनीतिमा तत्कालीन एमालेको अध्यक्ष होस् अथवा कङ्ग्रेसको होस्, देउवाको हेर्ने हो भने माधव कुमार नेपाल 15 वर्ष पार्टीको अध्यक्ष हेर्दाखेरि होस्, जम्मैले आफ्नै मान्छे त राखेका थिए नि त्यति बेला। ओलीको विरोध गर्नुको के औचित्य छ र त्यसो? होइन, त्यो त के भने पार्टीमा जति गरे पनि जे गरे पनि हिजो म पार्टीमा थिएँ, अब मैले बोल्नु हुँदैन भन्ने कुरो त कसैले मानेकै छैनन् नि। चाहिँ अब माधवजीले पनि आफ्नो पालामा केही गडबडी नगरे होइन, झलनाथजी केही पनि आफ्नो पालामा केही गडबडी नभएका होइन। अब सबै एकदम जादुगरी क्षमताका मान्छे भएका त छैन, अहिलेसम्म देखा परेका छैनन्। जति प्रधानमन्त्रीहरू भए ती जादुगरी नभएर भित्तामा नाम टाँस्ने प्रधानमन्त्री मात्रै भएका छन्। त्यसमा मैले ओली गएपछि चाहिँ एकदम यो अहिलेका एकदम मुखमा बसेका नेताहरू चाहिँ एकदम सुन्दर छन्, उनले चाहिँ देशलाई हराभरा बनाइहाल्छन् भन्ने मलाई पनि अहिलेसम्म लागेको छैन हो र। तलबाट अलिकति राम्रो मान्छे खोजेर लिएर गयो भने त बेग्लै कुरो हो। चाहिँ अब यिनै मान्छे गयो भने होला ओलीजीको भन्दा त अलिक केही बेटर होला। चाहिँ किन भन्दा यिनले त पार्टी पनि चलाएनन्, सरकार पनि चलाएनन्। चाहिँ जस्तो कतिसम्म झुट बोल्यो भने अस्ति त्यो राज्य परिषदको संवैधानिक परिषदको बैठक राखे, 3 जना भएर बैठक राखे, कुनै निर्णय गरेका छैन भने। अब अहिले निक्लिएको छ कि 45 जनाको निर्णय त्यसरी गरेको छ। राजकीय नेताले यस्तो झुट बोल्नुहुन्छ? पहिले निर्णय नै छैन भन्ने, अनि अहिले आएर भट्टाभट 45 जनाको निर्णय भएको बाहिर लिएर आउने। अब यसरी झुटको खेती गरेर त देशमा नेता हुन सकिँदैन।
किन नेता भने त एउटा इमान्दारितामा चल्ने हो, एउटा भावनामा चल्ने हो, एउटा विश्वासमा चल्ने हो, तब त राज्यको सारा हारिमुहारी उसलाई जिम्मा दिया हुन्छ भने चाहिँ ती कुरोले हेर्दा होइन अरू प्रचण्डहरूले चाहिँ साह्रै सुन्दर गरेका थिए भने भए त भन्छ त्यो दाबी त मैले पनि गर्दिनँ। अब होला उहाँहरूले अहिले हटेर आउनुभयो भने योभन्दा त अलिक बेटरै हुन्छ, किन ओलीले जति झुट बोल्नुभयो, ओलीले जति महत्त्वाकांक्षा राख्नुभयो, ओलीले जति बेमेलपन पार्टीमा सुरु गर्नुभयो र आफ्नै निहत्था मान्छेहरूलाई आफ्नै नजिककामा चाहिँ क्षमता नभएका मान्छेहरूलाई चाहिँ माथि उठाउने जुन काम गर्नुभयो चाहिँ अनि भ्रष्टाचारलाई जसरी रोकथाम गर्नुभयो। अहिले प्रचण्डले उठाएको त्यो पेपरमै म त सुन्छु 7-8वटा भ्रष्टाचारका केसमा चाहिँ संरक्षण नै प्रधानमन्त्री भयो भनेर उहाँले चर्चा गर्नुभएको छ। अब त्यो बाहिर अरू पेपरले पनि त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि त्यही कुरो उठाएको छ। अब प्रचण्डले भन्न लागेको त होइन होला त ट्रान्सपरेन्सी इन्टरनेसनललाई भन्छ, किन प्रधानमन्त्रीले नि भ्रष्टाचारको संरक्षण गर्नुभयो भन्ने कुरो एउटा अन्तर्राष्ट्रिय संस्थाले पनि बोलिएको छ भन्छ। त यी कुरातिर फर्किन त उनी कहिले लागेनन्। भ्रष्टाचारको कुरा गर्ने हो भने त प्रधानमन्त्री ओली मात्र जड होइन होला नि त, त्यसका निमित्त त प्रधानमन्त्री ओलीले के भनिसक्नु भएको छ भने भ्रष्टाचार गर्ने कसैलाई पनि छोडिँदैन, चाहे प्रचण्ड होस्, चाहे माधव होस्, अथवा अर्को व्यक्ति दोस्रो जोसुकै होस्, भ्रष्टाचार गर्नेलाई छोडिँदैन। बेला बेलामा त उहाँले भनि नै रहनु भएको छ, सायद त्यो बाटोतिर पनि जानु होला कि हिजोको दिनमा कसले भ्रष्टाचार गर्नुभएको छ समयले बताउँला। अब भ्रष्टाचारको कुरा गर्ने बित्तिकै झलनाथ, माधव, प्रचण्ड निकै डराएका पनि छन् फेरि। होइन त्यो त मलाई थाहा छैन, मान्छे के गरेका छन् उनीहरू दुइटै पक्षलाई थाहा होला। साँच्चीकै ओलीले अबको यो 6 महिनामा उहाँमाथि लागेकादेखि अरूमाथि लागेका आरोपमा पनि भ्रष्टाचारमा छानबिन गरेर टुङ्गो लायो भने त त्यसले एउटा नयाँ स्थिति त ल्याउँछ नि त। भन्छ त्यो गर्नु पनि पऱ्यो नि। जस्तो उहाँ मुखले जति भन्नुहुन्छ भन्छ त्यति नै भ्रष्टाचारका कदमहरू अगाडि बढाइ छन्। भन्छ न वाइड बडी छानबिन गर्नुभयो, न त्यो यो आयल निगमको छानबिन गर्नुभयो, म चाहिँ न अहिले उम्नीकै बारेमा जो कुरो चलाउँछ न छानबिन गर्नुभयो, त अर्को जग्गाहरू जुन एउटा संस्थालाई प्राइभेट दिएको छ त्यसको न छानबिन गर्नुभयो। अब यी सारा घटनाले त उहाँले मुखले जति मिठो कुरो गर्नु छ काममा त केही पनि भएको छैन। चाहिँ त्यो काममा पनि मुखले भनेको पनि भएको भए त ओलीको यो अवस्था त यसरी चर्चामा नेगेटिभ चर्चामा आउने त विषय नै बन्दैन थियो। अनि जे भने त्यो गर्नु पर्थ्यो क्या, भने चाहिँ भन्न मिठो भन्ने काम चाहिँ नगर्ने, त्यही हुँदा नै स्थिति बिग्रिया हो भन्छ। गर्न खोज्यो माधव प्रचण्ड झलनाथ अगाडि आउने भए गर्न नदिने भयो नि त फेरि। होइन उहाँले भ्रष्टाचारको गतिविधि रोक्नको लागि कहाँ उहाँले चाहिँ अरूले गरेर अख्तियार रोकेका त मैले कहीँ देखाएको छैन। सबै सारा प्रशासनिक भन्छ गतिविधिको नायक प्रधानमन्त्री, अनि प्रधानमन्त्रीले यो गर्नु हुँदैन भनेर त किन त्यो त पार्टी भ्रष्टाचारको कारवाही गर्नु चाहिँ पार्टीको निर्णय चाहिँदैन। चाहिँ अख्तियारलाई नै कारवाही गर भनेर त अख्तियारले खोज्ने हो नि। चाहिँ त्यो पार्टीले खोज्ने विषय पनि होइन, अनि पार्टीले निर्णय गर्ने विषय पनि होइन। किन भ्रष्टाचारमा गतिविधि गर्न भ्रष्टाचारका गतिविधि खोज्नु हुँदैन भन्दा पार्टीले कहिले निर्णय नै गरेको छैन। अनि खोज्नुपर्छ भन्दा कहिले निर्णय गर्नु पनि पर्दैन, त्यो सरकारले नै गर्ने कुरोहरू हुन्। चाहिँ सरकारले त्यो गतिविधि गरेको त कहीँ पनि देखिँदैन। उही तल खरदार मुखियालाई 2-4 जना समात्याची छ, माथि त गहन केसमा त कसैले पनि कारवाही उठाएको छैन। अब यो बिचमा उहाँले उठाएर साँच्चीकै नेपाली जनताले थाहा पाउने गरी भ्रष्टाचारलाई कन्ट्रोल गर्ने कुरोमा ओलीजी गए भने, हिजो पनि गएको भए राम्रै हुन्थ्यो, अहिले पनि गयो भने मान्छेले उहाँको बारेमा फेरि सोच्न सक्छन्। चाहिँ तर त्यो सम्भावना म त्यति देख्दिनँ। हजुर हजुर। अब प्रधानमन्त्री ओलीले राष्ट्रको निमित्त कुनै नयाँ काम गर्नुभयो र भ्रष्टाचारमा मुछिएकालाई जेल चलान गर्नुभयो, एउटा राष्ट्रको हितमा कुनै नयाँ कदम चाल्नुभयो भने यहाँका केही नेताहरूलाई डर पनि रहेछ फेरि ओली हिरो होलान् कि भन्ने पनि रहेछ। होइन यो त मनोविज्ञान त्यो मनोविज्ञान हो क्या, यसो गर्दाखेरि उसलाई डर छ। अब गर्नु पऱ्यो नि, अर्काको डरले के अर्थ राख्छ भने कसले के भन्छ, किन प्रधानमन्त्रीले गरेका काममा उसको प्रतिष्ठा बढ्ने भयो भनेर अर्काले भनेर रोकिनुपर्ने विषय त छैन नि। यो मनोविज्ञानको यस्तो कुरो कुनै तर्क हुँदैन, चाहिँ कुनै अर्थ पनि राख्छ जस्तो मलाई लाग्दैन। यदि ओलीजीले साँच्चीकै राम्रो काम गर्न खोजेको भ्रष्टाचार नियन्त्रण गर्नेदेखि मान्छेको जनजीविकाका कुरा उठाउने कुरादेखि लिएर रोजगारी देशभित्र खोज्ने कुरादेखि यी कामतिर गर्न लागेमा कसले रोक्थ्यो? किन पार्लियामेन्टको 2/3 उनीसँगै छ। पार्लियामेन्टमा एउटा पनि त्यस्तो बहस आउँदाखेरि अरू माधव प्रचण्डले विरोध गरे त सुनिया छैन, त्यस्तो प्रस्तावै लिएर गएको छैन। चाहिँ जस्तो उहाँले नै एउटा रोजगार अभियान एउटा के सुरु गर्नुभयो, चाहिँ 35 लाख मान्छेलाई रोजगारी दिने अभियान सुरु गर्नु, अभियान त राम्रो थियो।
त 35 लाखमा अहिलेसम्म चाहिँ 5 लाख मान्छेले पनि त्यहाँ इन्ट्री भएको छैनन् चाहिँ उद्योगहरू इन्ट्री नै गर्न गएन। त्यो पनि अब विपक्षीहरूको पार्टीकै कार्यकर्ताकै भूमिका हो भन्न त मिलेन। सरकारले अब उद्योगपतिहरूलाई त्यो ठाउँमा ल्याउने, मजदुरलाई त्यो ठाउँमा ल्याउने पहलै गरेन। उसले भनिदियो, भन्नेका भरमा त सबै काम चल्दैन। त्यसको पहल गर्ने अरू विभिन्न निकाय छन्, जिम्मेवार छन्, त्यसलाई लिएर आएर चाहिँ साँच्चैकै ती 35 लाख मान्छेको चाहिँ त्यो पेन्सन पट्टा पाउने खालको त्यो आयोगले गतिविधि गर्न सके भए त्यो राम्रै काम हुन्थ्यो नि। त्यो मान्छेले विरोध गरेर मात्रै होइन कि त्यो राम्रै भयो भने प्रशंसा गर्ने मान्छे सुक्ता निक्लिन्थ्यो नि। ती 35 लाख मान्छेहरू त ओलीजीकै पक्षमा बुरु उफ्रिने स्थितिमा आइहाल्थ्यो नि। त त्यो त गर्नु भएन, भन्ने नगर्ने के भन्न त ओलीजीले भन्न बाँकी राखे राम्रा कुरा केही पनि बाँकी छैन। सबै राम्रा कुराहरू पुल बनाउनुदेखि लिएर रेलवे ल्याउनुदेखि लिएर चाहिँ यो ग्यास चुलो चाहिँ घर घरमा ग्यास पाइप पुऱ्याउने कुरो के बाँकी त केही पनि छैन। उहाँले मधेसको रेलवे, पाल्का रेलवे सबै कुरो काम त केही पनि भएको छैन। अब अहिले जनकपुरमा ल्याएको त्यो रेलवे चाहिँ किनेर लिएर आएछ। अब चाहिँ 35 किलोमिटर कति बाटो बनाएको छ। त्यो रेलवेका लिकमा सामान चोरिएर भरवा छ, रेलवे चलाएको छैन। चाहिँ रेल चलाउने मान्छे छैन। चाहिँ योजना त्यस्तो छ। रेल लिएर आइसकेपछि त्यतिखेरै स्टाफ तयार पारेर त्यो 35 किलोमिटर पनि कुदाएको भए त त्यो रेलवेका लिक पनि चुनिँदैन थिए अनि त्यो रेलवे पनि खिया लागेर बस्नुपर्ने स्थिति आउँदैन थियो नि। चाहिँ छैन चाहिँ अब उहाँ बाटो बन्नु कहाँ छ कहाँ चाहिँ यता हाइवे मेचीबाट त्यो रेलवे लाइनमा माटो हाल्ने भनेर 32 अरबको ठेक्का सुरु गर्न खोजेको थियो। पछि गएर चाहिँ अख्तियारले कसले त्यसलाई रोक्यो। चाहिँ बाटो जानुपर्ने यता जनकपुरतिरबाट उता पूर्वबाट माटो हालेर लिएर आउने भएर 32 अरबको ठेक्का सुरु गर्ने भए चाहिँ त्यो आन्न तानको त्यो देखायो के हो भने उता पूर्व आफ्नो जिल्लामा चाहिँ रेलवेको लागि हाइवे लिक बनाउन थाल्यौँ भन्ने पोलिटिकल प्रचार गर्नको लागि असान्दर्भिक चाहिँ ठेक्कापट्टा त्यहाँ सुरु भयो। किन सान्दर्भिक त के हुन्थ्यो नि, यताबाट जहाँसम्म रेलवे आएको थियो त्यहाँबाट माटो हालेर लिएर गएको भए त्यो रेलवे बनाउँदै जाने कुरो त्यहाँबाट हुन्थ्यो। ती काम त उहाँले गर्नु भएन। चाहिँ त्यो काममा उहाँको नजर पनि छैन। गर्न के खोजिएको छ भने दमकमा एउटा यस्तो भ्यू टावर छ जो चाहिँ कति अरबको भ्यू टावर बनाउनु खोजिएको छ। के काम छ त्यसको? त्यहाँ हस्पिटल बनाएको भए काम लाग्थ्यो त्यो पैसाले। चाहिँ उहाँ चाहिँ त्यो काम लाग्दो आम मान्छेको हित हुने काम चाहिँ नगर्ने। अब भ्यू टावर भन्छ के भने ओलीको चाहिँ फोटो भैमै घुमाएर चाहिँ रहने खालको त्यो जुन डिजाइनवाला आफ्नो महत्त्वकाङ्क्षाको डिजाइन राख्नुभयो। चाहिँ त्यो डिजाइनले चाहिँ त्यो भ्यू टावर चाहिँ एउटा ओली स्तम्भ हुन्छ भन्ने टाइपले जानु। आम मान्छेको जरुरतको अवस्था के हो भने पहिले त्यो खोज्नुपर्छ। चाहिँ त्यो त उहाँले खोज्नु भएन। चाहिँ अब के गर्दा चाहिँ रमाइलो हुन्छ? रमाइलो भने त सम्पन्न भएपछि गर्ने कुरो भयो। पहिले त चाहिँ मान्छे बाँच्ने स्थिति के हो भन्ने कुरो बुझ्नुपर्ने भयो। त्यो पनि उहाँले गर्नु भएन। त्यही कारण म धेरै कुरो किन भनौँ, उहाँले आम जनताले चाहेका कुरा गर्नु भएन। नचाहेका कुरा गर्दै पार्लियामेन्ट बिगड्नसम्म पुग्नुभयो। अब यसले देशलाई झन् सङ्कटमा लिएर गयो। यो सङ्कटलाई पार गरेर साँच्चीकै उहाँले चुनाव सम्पन्न गरेर अर्को पार्टीलाई त उहाँ नै प्रधानमन्त्री भएर आउनुभयो भने त अहिलेका सारा आरोपहरू खण्डन मण्डन हुँदै जालान्। होइन, यही बिचमा देश अरू ठुलो दुर्घटनामा पुग्ने भयो भने त्यसको जिम्मेवारी पनि उहाँ आफै हुनुपर्ने हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। हिमाल अनलाइन टिभी।